आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति सधैँ एक कदम अगाडि सत्य मार्ग नेपाली अनलाइन युट्युब च्यानल। ओम नमो भगवते वासुदेवाय। ओम श्री परमात्मने नमः। ओम श्री गुरुचरण कमलेभ्यो नमः। ओम श्री माता पितृचरण कमलेभ्यो नमः। मेरा सम्पूर्ण दर्शक रूपी भगवान हजुरहरु जहाँबाट हेर्दै हुनुहुन्छ, जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हजुरहरु सबैमा म कृष्ण कोइरालाको तर्फबाट सर्वप्रथम त जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु, स्वीकार गर्नुहोला। दर्शक महानुभावहरु, आज फेरि श्रीमद् भगवत गीताको दोस्रो अध्यायको कथा 36औं सम्म हामीले पूर्ण गरेका छौं भने आज 37औं श्लोकबाट पूर्ण अध्यायको कथालाई हामीले श्रवण गर्नेछौं। हजुरले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, या आफ्नै देश नेपालबाट हेर्दै हुनुहुन्छ कि जहाँबाट हेरे पनि पक्कै पनि कमेन्टमा लेख्नुहोला म यो ठाउँबाट हेर्दैछु भनेर, ताकि मलाई यो होस् मैले वाचन गरेका भिडियोहरू, मैले प्रवचन गरेका कथाहरू कुन कुन ठाउँमा पुग्दैछन् मात्र यति जान्न खोजेको, अरु केही पनि होइन। मलाई धेरै ठूलो भन्नु छैन, केवल मैले जानेको कुरा हजुरको बीचमा शेयर गरेको मात्रै हो। धेरै जान्ने त होइन दर्शक महानुभावहरु, केही अलिकति पढेका कुराहरूलाई हजुरको बीचमा राख्न पाए भने यो लकडाउनको समयमा, यो अवस्थामा घरमै बसेर भए पनि हामीले केही ज्ञानका कुराहरू सिक्न पाउँछौं, केही ज्ञानका कुराहरू हामीले बुझ्न पाउँछौं। अलिकति भए पनि ज्ञानका कुरा बुझियो भने यो मन आनन्द हुन्छ अनि यो मनले परमात्मा प्राप्तिको बाटोलाई सजिलै तरिकाले रोज्न सक्छ। यिनी गीता जीवनलाई पनि यदि सत्मार्गमा लिएर जानु छ भने गीताको उपदेश अनिवार्य छ भनेको छ शास्त्रले। र त्यही गीताको उपदेश भगवान श्री कृष्णले अर्जुनलाई दिनुभएको दिव्य ज्ञान, मैले जानेका कुराहरू हजुरको बीचमा राखिरहेको छु, अवश्य पनि सुनिदिनु होला। अनि यदि हजुर सत्यमार्ग युट्युब परिवारमा जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोस्। साथमा रहेको बेल आइकन थिचेर अल नोटिफिकेसन अन गर्नुभयो भने मैले जति पनि भिडियोहरू अपलोड गर्छु नि हजुरको मोबाइलको स्क्रिनमा मेसेजको रूपमा पहिले नै जान्छ यो भिडियो अपलोड भएको छ भनेर, र त्यो भिडियोलाई हजुरले हेर्न सक्नुहुनेछ। यदि तपाईको जीवनमा त्यो भिडियोले केही परिवर्तन ल्याउँछ, त्यो भिडियोले केही तपाईलाई पनि सहयोग गर्छ भने तपाईले हेर्नुहोस्, त्यसलाई बुझ्नुहोस् अनि ती कुराहरूलाई सुनेर जीवनमा परिवर्तन गर्नुहोस्, जीवनलाई सत्मार्गमा लिएर जानुहोस्। र तपाईले सुनिसकेपछि यी ज्ञानका कुराहरू जति बाँडो नि त्यति नै पुण्य मिल्दै जान्छ अरे। त्यसैले हजुरले सुनेपछि अर्कालाई पनि सुन्नको लागि आग्रह गर्नु, शेयर गरिदिनु भयो भने धेरै भगवानले आशीर्वाद दिनुहुन्छ र हामीलाई कृपा पनि प्राप्त हुन्छ। आउनुहोस् अब धेरै कुरा नगरिकन दर्शक महानुभावहरु सिधै श्रीमद् भगवत गीताको दोस्रो अध्यायको 37औं श्लोकबाट दिव्य कथा हामी श्रवण गर्नेछौं। यसरी सुरु हुँदैछ 37औं श्लोकबाट भगवत गीताको कथा। हतो वा प्राप्स्यसि स्वर्गम जित्वा वा भोक्ष्यसे महिम तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चय। हे कुन्ती पुत्र, यदि युद्धमा मारे तिमीले स्वर्गलोक पाउनेछौ र यदि युद्ध नै तिमीले जिते पृथ्वीको राज्य भोग्न पाउनेछौ। त्यसैले दृढ संकल्पका साथ उठ अनि तिमी युद्ध गर। हुन त अर्जुनले नै युद्ध जित्छन् भन्ने कुराको कुनै निश्चितता थिएन, त्यही पनि उनले युद्ध गर्नै पर्थ्यो, किनकि उनी युद्धमा मारिए उनले स्वर्ग जान पाउँथे र उनले यदि युद्धमा जिते भने पृथ्वीको एक छत्र राज्यलाई प्राप्त गर्न सक्थे। सुख दुःख समे कृत्वा लाभा लाभौ जया जयौ ततो युद्धाय युज्यस्व नैवं पापमवाप्स्यसि। सुख दुःख लाभ हानि विजय पराजय सम्बन्धी यी सबै कुरालाई विचारै नगरी तिमी युद्धका लागि तयार हौ, उठ अनि युद्ध गर। यसो गर्यौ भने तिमीलाई कुनै पनि प्रकारको पाप लाग्ने छैन अर्जुन। भगवान कृष्ण अब सिधै भन्नुहुन्छ,
अर्जुनले युद्धकै लागि युद्ध गर्नुपर्छ, किनभने यो युद्ध भगवानको इच्छा हो। हरेक काम भगवान श्री कृष्णका निमित्त भनेर गरिनुपर्छ। यही हो दिव्य चेतना वा कृष्ण भक्ति। यसो गर्दा भौतिक क्रियाकलापको जस्तो प्रतिक्रिया हुँदैन। जसले आफ्ना इन्द्रियहरूको तृप्तिका लागि सतोगुण वा रजोगुणमा रहेर काम गर्छ त्यसले राम्रा वा नराम्रा प्रतिफल पाउँछ। तर जसले आफूलाई कृष्ण भक्तिमय भएर काम गर्छ नि त्यसले पूर्ण फल प्राप्त गर्छ। ऊ कसैप्रति कृतज्ञ अनि कसैप्रति ऋणी हुनु पर्दैन। भागवत 11:5-41 में भनिएको छ, देवर्षि भूतात् त्वन्द्रिणां पितॄणां न किंकरो नायं ऋणी चराचन सर्वात्मनाय शरणं शरण्यं गतो मुकुंदम परिहृत्य कर्तम। देवता, ऋषि, सामान्य मानिस, पारिवारिक जन, मानव जाति वा उसका पूर्वज ती जोसुकै हुन्, तर जसले आफ्ना सबै कर्तव्यहरूलाई छोडेर पूर्ण रूपले भगवान श्री कृष्ण वा मुकुन्दमा आफूलाई समर्पित गरेको छ राजन, त्यसले कसैप्रति कृतज्ञ हुनु पनि पर्दैन र कसैको ऋणी पनि हुनु पर्दैन। यो श्लोकमा भगवान श्री कृष्णले अर्जुनलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा यही कुराको संकेत गर्नुभएको छ। यस विषयको व्याख्या अगाडि भन्नुहुन्छ। एषा ते भीता सांख्ये बुद्धिर्योगे तिमां शृणु बुद्ध्वा युक्तो यया पार्थ कर्मबन्धं प्रहस्यसि। यसरी विश्लेषणात्मक अध्ययनद्वारा मैले तिमीलाई यो ज्ञानको वर्णन गरेँ। अब म निष्काम कर्मको व्याख्या गर्छु, सुन। हे पार्थ, यदि तिमीले यही ज्ञानमा रहेर कर्म गर्यौ भने तिमीले आफूलाई कर्मबन्धनबाट मुक्त गर्न सक्छौ। निरुक्ति वा वैदिक शब्दकोश अनुसार विस्तारपूर्वक वस्तुहरूको वर्णन गर्ने विद्यालाई सांख्य भनिन्छ। र सांख्य त्यो दर्शन हो जसले आत्माको साँचो स्वभावको व्याख्या गर्छ। योगले इन्द्रियलाई नियन्त्रण गर्ने काम गर्छ। अर्जुनको नलड्ने प्रस्ताव इन्द्रिय तृप्तिमा आधारित थियो। उनी आफ्नो प्रमुख कर्तव्य नै बिर्सेर युद्धबाट विमुख हुन चाहन्थे। उनले के विचार गरे भने आफ्ना बन्धु बान्धव धृतराष्ट्रका छोराहरूमाथि विजय प्राप्त गरेपछि पाइने राज्य, त्यो सुख अनि त्यो आनन्द, आफ्ना इष्टमित्रलाई नमारी पाइने सुख ठुलो, तिनीलाई मारेर पाउने आनन्द के आनन्द हो र? त्यो त आनन्द होइन भनेर उनले सोचे। यी दुवै कुराको आधारभूत सिद्धान्त इन्द्रिय तृप्ति हो। उनीहरूलाई जितेर पाइने सुख र आफ्ना इष्टमित्रलाई जीवित देख्न पाउँदा प्राप्त हुने सुख, यी दुवै वैयक्तिक इन्द्रिय तृप्तिमा आधारित छन्। यसमा बुद्धि र कर्तव्य दुवैको बलिदान हुन पुग्छ। त्यसैले भगवान श्री कृष्ण अर्जुनलाई के भन्न चाहनुहुन्छ भने उनका पितामहको शरीर मारिए पनि उनको वास्तविक आत्मा मर्दैन। स्वयं भगवान सहित सम्पूर्ण जीवहरू शाश्वत छन्। भूतकालमा पनि ती सबै जीवात्माको पृथक अस्तित्व थियो, वर्तमान कालमा पनि छ अनि भविष्यमा पनि तिनीहरूको पृथक अस्तित्व हुन्छ। त्यसैले अर्जुन, तिमीलाई केही पनि हुँदैन। इच्छाले गरिने कर्ममा अझ विशेष गरी इन्द्रिय तृप्तिका लागि पारिवारिक वा भौतिक आनन्द पाउने उद्देश्यले गरिने कर्ममा निकै अन्तर हुन्छ। त्यसैले बुद्धि योग भन्नु हामीले गर्ने कर्मकै दिव्य गुण हो। नेहा विक्रमणा सोस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भया। यस प्रयासमा न कुनै हानि छ न विघ्न नै छ। यो मार्गमा गरिएको सानो प्रगतिले पनि व्यक्तिलाई अत्यन्त भयानक किसिमको भयबाट मुक्त गराइदिन्छ। इन्द्रिय तृप्तिको अपेक्षा नगरी कृष्ण भक्तिमा रहेर भगवान श्री कृष्णका लागि गर्ने कार्य सबैभन्दा उच्च र दिव्य गुणयुक्त कार्य हो। यस्ता कार्यको लागि गरिने कार्य नै सबैभन्दा उच्च हुन्छ अनि सानै प्रकारको भए पनि त्यसमा कुनै विघ्न पर्दैन। श्रीमद् भागवतमा एउटा सुन्दर श्लोक वर्णन गरिएको छ। त्यक्त्वा स्वधर्मं चरणाम्बुजं हरेर भजन न पक्वोऽथ पते ततो यदि
यत्र क्व वा भद्रमभूदमुष्य को वार्थ आप्तो भजताम स्वधर्मत। यदि कसैले आफ्नो व्यावसायिक कर्तव्य नै छोडेर कृष्ण भक्तिमा काम गर्न सुरु गर्दछ र काम पूरा गर्न नसकेर तल झरे पनि त्यसमा उसको हानि नै के हुन्छ र? त्यसैगरी यदि कसैले आफ्नो भौतिक कार्य पूर्ण गरे पनि त्यसबाट उसलाई के फाइदा? भौतिक कर्म र तिनको प्रतिफल शरीरको सम्पत्तिसँगै समाप्त हुन्छ, तर कृष्ण भक्तिमा गरिएको कर्मले यो शरीरको विनाश भए पनि मानिसले कृष्ण भक्ति मृतसम्म पुर्याइ छोड्दछ। कोही नभए पनि उसले आगामी जन्ममा या त सुसंस्कृत परिवारमा, धनाढ्य कुलमा, सुन्दर मानव शरीरमा जन्म अवश्य पाउँछ। यसबाट उसलाई भविष्यमाथि उठ्ने अवसर प्राप्त हुन्छ। कृष्ण भक्तिमा रहेर गरिने कर्मका अनुपम गुणहरू यस्तै हुन्छन्। व्यवसायात्मका बुद्धि रेकेह कुरुनन्दन बहुशाखा ह्यनन्ताश्च बुद्धयो व्यवसायिना। जो व्यक्ति भक्ति मार्गमा लागेका छन्, जो आफ्नो लक्ष्यमा दृढ छन्, तिनको उद्देश्य एउटै हुन्छ, हे कुरुनन्दन। तर जो दृढ प्रतिज्ञ छैनन् तिनीहरूको बुद्धि विभिन्न शाखाहरूमा विभाजित हुन्छ। कृष्ण भक्तिद्वारा नै मनुष्य जीवनको सर्वोच्च सिद्धि सम्भव छ। विश्वासलाई व्यवसायात्मिका बुद्धि भनिन्छ। कुनै महान वस्तु अटुट विश्वास हुनुलाई नै श्रद्धा भनिन्छ। कृष्ण भक्ति रूपी कर्तव्यमा संलग्न भएको व्यक्तिलाई भौतिक संसारसँग सम्बन्धित रहेर पारिवारिक परम्परा, मानवता, राष्ट्रियता आदिका लागि काम गर्नुपर्ने बाध्यता रहँदैन। पूर्व जन्ममा गरिएका राम्रा वा नराम्रो कर्मको प्रतिफलको जति पनि छ त्यो मानिसलाई सकाम कर्ममा लगाउँछ। तर कृष्ण भक्ति जागृत भइसकेको व्यक्तिलाई आफ्नो कर्मको शुभ फलका लागि प्रयत्नशील हुनु आवश्यक छैन, किनभने कृष्ण भक्तिमा लागेका व्यक्तिका सबै कामहरू आध्यात्मिक स्तरमै हुन्छन्। उनीहरूमा राम्रो र नराम्रो द्वैत भाव नै रहँदैन। शारीरिक अवधारणाको बुद्धिको लागि परित्याग गरेर श्री कृष्ण भक्ति नै सर्वोच्च सिद्धि हो भन्ने उनीहरूको विश्वास हुन्छ। यामिमां पुष्पितां वाचं प्रवदन्त्य विपश्चित वेदवादरत पार्थ नान्यदस्तीति वादिन। कामात्मनः स्वर्गपर जन्म कर्म फलप्रदां क्रिया विशेष बहुलां भोगैर्श्वर्य गतिं प्रति। अल्पज्ञानी व्यक्तिहरू वेदका अलङ्कारिक वचनहरूप्रति अति आसक्त हुन्छन्। त्यहाँ स्वर्ग प्राप्ति गराउने र राम्रो जन्म, शक्ति र यस्तै अन्य कुराहरू प्राप्त गराउने धेरै किसिमका सकाम कर्महरूको वर्णन छ। इन्द्रिय भोग अनि सम्पन्न जीवनको चाहना राख्ने व्यक्तिहरू यो भन्दा ठूलो अरू केही छैन भन्ने गर्छन्। सामान्यतया मानिसहरू बुद्धिमान हुँदैनन्। अब सोच्नु होला मानिसहरू सबै बुद्धि नभएका हुन्छन्, त्यो होइन। अज्ञानताका कारणले नै तिनीहरू वेदको गलत व्याख्या गर्छन्। अब यहाँ कहाँनिर र कसलाई बुद्धिमान हुँदैन भनेको छ? जो व्यक्तिले वेद पढ्दछ तर वेदको गलत व्याख्या गर्यो भने त्यो व्यक्ति चाहिँ बुद्धिमान हुँदैन। हेर्नुस् है, तर जुन व्यक्तिले वेदलाई पढेको छैन भने त्यो व्यक्ति फेरि केही काम लाग्दैन। त्यसैले सम्पूर्ण चिज नै वेदमा छ। मतलब भगवान श्री कृष्णले नै आज अर्जुनलाई बताउँदै हुनुहुन्छ। अर्जुन भोगैश्वर्य प्रसक्तानां तया परित चेतसां व्यवसायात्मिका बुद्धि समाधौ न विधीयते। जसको मन इन्द्रिय भोग र सांसारिक वैभव प्रति अत्यधिक आसक्त छ, जसलाई यस्ता वस्तुहरूले मोहित गर्छ, त्यस्ता व्यक्तिहरू भगवानको अटल भक्तिमा दृढ हुन सक्दैनन्। समाधिको अर्थ स्थिर चित्त हो।
समाधि भनेको मनमा कुनै पनि कुराको विचार नआउनु, मनमा केवल भगवानको भक्ति मात्रै आओस्। मनले सोचेका कुराहरू केवल भगवानका नाम, भगवानका संकीर्तन, भगवानका श्लोक, गुणानुवादहरू मात्रै आउन्, अरू कुनै पनि चीज नआओस्। केवल भक्ति आउनुलाई नै समाधि भनिन्छ, न कि भुइँमा लगेर खाल्टो खनेर गाड्नुलाई समाधि भनिँदैन। सम्यक आधीयतेस्मिन् आत्मतत्वयाथात्म्यम, अर्थात जब मन आत्मालाई बुझ्नका लागि स्थिर हुन्छ त्यही अवस्थालाई समाधि भनिन्छ। अस्थायीहरूबाट मोहित हुनेहरूका लागि सम्भव छ, तिनीहरू अलिकति भौतिक शक्तिका प्रभावले दूषित भएकै हुन्छन्। त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुन, निर्द्वन्द्वो नित्यसत्त्वस्थो निर्योगक्षेम आत्मवान्। वेदमा मुख्य गरी प्रकृतिका 3 गुणहरूका सम्बन्धमा उल्लेख छ। त्यसैले हे अर्जुन, तिमी यी 3 गुण भन्दा पर जाऊ, सम्पूर्ण द्वैत भावबाट मुक्त भएर समस्त लाभ र सुरक्षाका चिन्ताबाट पनि मुक्त हौ, अनि तिमी केवल आत्मामा स्थिर हौ। आत्मालाई स्थिर गराऊ। सम्पूर्ण भौतिक कार्यहरू प्रकृतिका 3 गुणहरूका क्रिया प्रतिक्रियामा समाहित छन्। तिनीहरूको उद्देश्य सकाम कर्म हो र यही सकाम कर्म नै भौतिक जगतमा बन्धनको कारण हुन्छ। सकाम कर्महरूका माध्यमबाट वेदले बिस्तारै साधारण मानिसलाई इन्द्रिय तृप्तिका स्तरबाट उठाएर आध्यात्मिक स्तरसम्म पुर्याइदिन्छ। भगवान श्री कृष्ण आफ्ना शिष्य तथा मित्र अर्जुनलाई ब्रह्म जिज्ञासा वा परम आध्यात्मिक तत्वको प्रश्नबाट सुरु हुने वेदान्त दर्शनको दिव्य स्थितिसम्म उठ्ने सल्लाह दिनुहुन्छ। यस संसारका सम्पूर्ण प्राणीहरू आफ्नो अस्तित्वका लागि अति कठिन सङ्घर्ष गरिरहेका छन्। भगवानले यो भौतिक जगतको सृष्टि गरिसकेपछि तिनीहरूका लागि वैदिक ज्ञान प्रदान गर्नुभयो। यो वैदिक ज्ञानले मानिसलाई जीवन यापन गर्ने कला र भवबन्धनबाट छुट्ने विधि समेतको बोध गराउँछ। जब इन्द्रिय तृप्तिका कार्यहरू वा कर्मकाण्डहरू समाप्त हुन्छन्, उपनिषदका रूपमा आध्यात्मिक अनुभूतिको अवसर प्रदान गरिन्छ। उपनिषदहरू विभिन्न वेदहरूकै अङ्ग हुन्। भगवत गीता पनि महाभारत नामक 5औं वेदको अङ्ग हो। उपनिषद आध्यात्मिक जीवन प्रारम्भ भएको सङ्केत हो। जहिलेसम्म यो भौतिक शरीर रहन्छ तबसम्म भौतिक गुणहरूको क्रिया प्रतिक्रिया भइरहन्छ। मानिसले सुख र दुःख, जाडो र गर्मी जस्ता द्वन्द्व वा द्वैतलाई सहन गर्न सिक्नुपर्छ। यस्ता द्वैतहरूलाई सहेर नै ऊ लाभ र हानिसँग सम्बन्धित दुःखबाट मुक्त हुन सक्छ। जब मानिस पूर्णतः भगवान श्री कृष्णको इच्छामा निर्भर हुन थाल्दछ अनि मात्र उसले कृष्ण भक्तिले परिपूर्ण भएको दिव्य अवस्थालाई प्राप्त गर्न सक्छ। यावनार्थ उदपानि सर्वतः सम्प्लुतोदके तावान् सर्वेषु वेदेषु ब्राह्मणस्य विजानत। जसरी एउटा सानो कुवाको काम विशाल जलाशयबाट तुरन्त पूरा हुन्छ, त्यसै गरी वेदका पछाडि रहेको प्रयोजन परब्रह्मलाई जानेपछि स्वतः पूर्ण हुन्छन्। वैदिक साहित्यको कर्मकाण्ड खण्डमा उल्लेख गरिएका यज्ञ अनुष्ठानहरूको उद्देश्य त व्यक्तिमा विस्तारै आत्म साक्षात्कारको विकासलाई उत्साहित गर्नु हो। जीवात्माहरू भगवान श्री कृष्णका अंश हुन्। त्यसैले प्रत्येक व्यक्ति जीवले आफूमा कृष्ण भक्तिलाई जागृत गराउनु नै वैदिक ज्ञानको परिपूर्ण अवस्था हो। श्रीमद् भागवतमा यही कुराको प्रश्न पारिएको छ। 3:33 मा भनिएको छ, अहोबत स्वपचोतो गरीयान यद्विवाग्रो वर्तते नाम तुभ्यम ते पुस्तपस्ते जुहुव सुष्णुरार्या ब्रह्मानुचुर्नाम गृह्णन्त्येत। हे प्रभु, जसले हजुरका पवित्र नामहरूको कीर्तन गर्दछन् त्यो व्यक्ति सबैभन्दा नीच चाण्डाल, सबैभन्दा तल
चाण्डाल भएर पनि अझै नराम्रो कर्म गर्ने भएर जन्मिए पनि आत्मा साक्षात्कारको सर्वोच्च स्थितिमा रहेको मानिन्छ। यस्तो व्यक्तिलाई वैदिक अनुष्ठान अनुसार सबै प्रकारका तपस्या र यज्ञहरू सम्पन्न गरिसकेको मानिनेछ। धेरै पटक सबै पवित्र तीर्थस्थलहरूमा स्नान गरेर वैदिक साहित्यको अध्ययन गरेको मानिनेछ। यस्ता व्यक्तिलाई सर्वश्रेष्ठ अनि आर्य सन्तति मानिनेछ प्रभु भनेर बताइएको छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भुर् मा ते सङ्गोस्त्वकर्मणि। तिमीलाई आफ्नो निर्धारित कर्म गर्ने मात्र अधिकार छ, तर कर्मको फल पाउने नपाउने कुरा तिम्रो अधीनमा छैन। तिमीले आफूलाई कर्मफलको कारण पनि कहिल्यै नसोच अनि कर्तव्य गर्नबाट विमुख पनि कहिल्यै नहो अर्जुन। तिमी यहाँ तीनवटा कुरा विचारणीय छ: कर्तव्य कर्म, स्वेच्छाचारी कर्म र अकर्म। कर्तव्य कर्म ती हुन् जो व्यक्तिद्वारा आर्जित भौतिक प्रकृतिका गुणहरूबाट निर्देशित हुन्छन्। स्वेच्छाचारी कर्म अनि विकर्मको तात्पर्य त्यस्तो अनाधिकृत कर्म हो जसको अनुमति महापुरुषले दिएका छैनन्। र अकर्मको अर्थ आफ्नो निर्धारित कर्म नगर्नु। भगवानले अर्जुनलाई कर्म नगरी नसक्न र फलप्रति आसक्त नभई आफ्नो निर्धारित कर्म सम्पन्न गर्न सल्लाह दिनुभएको छ। आफ्नो कर्मको फलप्रति आसक्त हुनु पनि एउटा कर्म बन्धन नै त हो। मैले यसो गरिदिएको थिएँ त्यसले केही गरिदिन्छ कि भनेर सोच्नु पनि त्यो एउटा कर्म बन्धन हो। यसो गर्नाले कर्ता आफूद्वारा गरिएका कर्मको फलको भोक्ता बन्दछ। जहाँसम्म निर्धारित कर्महरूको सम्बन्ध छ नि, तिनलाई तीनवटा उपविभागमा बाँड्नु उपयुक्त हुन्छ: नित्य कर्म, आपतकालीन कर्म र इच्छित कर्म। नित्य कर्म शास्त्रहरूको निर्देश अनुसार सत्व गुणमा रहेर फलको आशा नराखी गरिन्छ। फलको आशा राखेर गरिने कर्म कर्म बन्धनका कारण हुन्छन्। यस्ता कर्मलाई पवित्र मानिँदैन। आफ्नो निर्धारित कर्म गर्नु प्रत्येकको अधिकारको कुरा हो, तर त्यस्तो कर्म गर्दा फलको आसक्ति नराखी गर्नुपर्दछ। कर्तव्यप्रतिको यस किसिमको अनासक्तिले मानिसलाई निसन्देह मुक्तिका मार्गमा लैजान्छ। भगवानले अर्जुनलाई कर्मफलप्रति आसक्त नभई लडाईँ लड, त्यो लडाईँलाई कर्तव्यकै विषय ठानेर युद्ध गर्ने सल्लाह दिनुभयो। युद्धमा उनको असहभागिताको पनि आसक्तिकै अर्को पक्ष हो। यस किसिमको आसक्तिले व्यक्तिलाई कहिल्यै पनि मुक्तिको मार्गमा लैजाँदैन। कुनै पनि किसिमको आसक्ति, त्यो सकारात्मक होस् या नकारात्मक, त्यो बन्धनको कारण हुन्छ। काम नगर्नु पाप हो। त्यसैले अर्जुनका लागि कर्तव्य कर्मका रूपमा युद्ध गर्नु नै मुक्तिको एकमात्र पवित्र मार्ग हो। योगस्थ कुरु कर्माणि संग त्यक्त्वा धनञ्जय सिद्ध्य सिद्ध्यो समो भूत्वा समत्वं योग उच्यते। हे अर्जुन, सफलता वा असफलताका सम्पूर्ण आसक्तिलाई त्याग गरेर समभावमा रहेर आफ्नो कर्तव्य गर, अनि यही समभावलाई नै योग भनिन्छ। भगवान श्री कृष्ण अर्जुनलाई योगमा रहेर कर्म गर्ने सल्लाह दिनुहुँदैछ। त्यसो भए योग भनेको के हो त? योगको अर्थ सदा चञ्चल रहने इन्द्रियहरूलाई नियन्त्रणमा राखेर मनलाई परमात्मामा केन्द्रित गर्नु हो। परमात्मा भनेको को हुनुहुन्छ? परमात्मा भगवान हुनुहुन्छ। स्वयं भगवानले नै अर्जुनलाई युद्ध गर भनिराख्नु भएकोले युद्धको परिणामसँग अर्जुनको कुनै सरोकार नै छैन। जय र पराजयको कुरा भगवान श्रीकृष्णसँग सम्बन्धित छ। अर्जुनले केवल श्रीकृष्णको निर्देश अनुसार लडाईँ मात्र गर्नु छ। भगवान श्रीकृष्ण निर्देशको पालना गर्नु नै वास्तविक योग हो। दूरेण ह्यवरं कर्म बुद्धियोगात् धनञ्जय बुद्धौ शरणमन्विच्छ कृपणा फलहेतव। हे धनञ्जय,
भक्तिमय सेवाद्वारा सम्पूर्ण निन्दित कर्मबाट टाढा बस अनि त्यही सेवा भावमा रहेर भगवानको शरणमा पर। आफ्ना सकाम कर्महरूको फल भोग्न चाहनेहरू कृपण वा विवेकहीन हुन्, तुच्छ विचारका हुन्छन्। त्यसैले तिमी यी सबै चिजबाट टाढा बस। जसले भगवानको शाश्वत सेवकका रूपमा आफ्नो वास्तविक अस्तित्वलाई राम्ररी बुझ्दछ, त्यो व्यक्तिले अरू सबै कुरालाई छोडेर आफूलाई कृष्ण भक्तिको कार्यमा लगाइरहन्छ। बुद्धियोगको तात्पर्य भगवानको दिव्य प्रेमा भक्ति हो भन्ने कुरा पहिले भनिसक्यो हैन। अब यस्तै प्रकारको भक्ति सेवा नै जीवात्माहरूको सही कर्मपथ हो। केवल तुच्छ बुद्धि भएका कृपण व्यक्तिहरूले मात्रै आफूले गरेका कर्महरूको फल भोग्न चाहन्छन्, जसले गर्दा उनीहरू यो भवबन्धनमा अझै बढी फँसिरहन्छन्। र जुन व्यक्तिले आफूले गरेको कर्मको फल भोग्न चाहदैन, मैले केवल कर्म मात्रै गर्नु पर्दछ, फल दिने काम त भगवानकै हो भनेर उसले सम्झिन्छ भने त्यो व्यक्तिलाई परम कल्याण मिल्छ। बुद्धि युक्तो जहातिह उभे सुकृत दुष्कृते तस्माद् योगाय युज्यस्व योग कर्म सुकौशलम। भगवत भक्तिमा लागेको मानिसले यही जीवनमा नै आफूलाई राम्रा र नराम्रा दुवै कर्मबाट मुक्त गराउँछ। त्यसैले तिमी भक्ति योग प्राप्त गर्ने प्रयत्न गर, किनभने सम्पूर्ण कर्ममा कुशलता नै योग हो। अनादिकालदेखि जीवात्माले आफ्ना राम्रा र नराम्रा कर्मका विभिन्न प्रतिफलहरू सञ्चित गर्दै आएको छ, जसले गर्दा ऊ निरन्तर आफ्नो स्वरूपबाट अनभिज्ञ छ। भगवत गीताको उपदेशबाट यो अज्ञानलाई हटाउन सकिन्छ। गीताले हामीलाई सबैतिरबाट भगवान श्रीकृष्णका शरणमा जान सिकाउँछ अनि जन्म जन्मान्तरसम्म रहने कर्मफलको बन्धनबाट मुक्त हुने उपाय बताउँछ। त्यसैले यहाँ अर्जुनलाई कृष्ण भक्तिमा रहेर कर्म गर्ने सल्लाह दिएको छ। यही नै कर्मफलको प्रक्रियाबाट पवित्र हुने उपाय पनि हो। कर्मजं बुद्धियुक्ता हि फलं त्यक्त्वा मनीषिण जन्मबन्ध विनिर्मुक्ता पदम गच्छन्त्यनामयम्। यसरी भगवानको भक्तिमा तल्लीन रहेर महर्षिहरू वा भक्तहरूले आफूलाई सांसारिक कर्मको प्रतिफलबाट मुक्त गर्छन् अनि यसरी नै जन्म मृत्युका चक्रबाट मुक्त भएर तिनीहरूले सम्पूर्ण दुःखभन्दा परको अवस्था यानी कि भगवत धाम प्राप्त गर्दछन्। श्रीमद् भागवतमा पनि यही कुराको पुष्टि गरिएको छ। भागवतको 10:14-58 भनिएको छ, तमाश्रिता ए पदपल्लव प्लवम महत पदम पुण्य यशो मुरारे भवाम बुधिर्वत्स पदम परम पदम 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 यद विपदाम नतोषाम। जसले चराचर जगतका एकमात्र आश्रय हुनुभएका मुकुन्द नामले विख्यात सबैका मुक्तिदाता श्री भगवानका चरण कमल रूपी ढुङ्गालाई समातेको छ, उसका लागि यो भौतिक संसार रूपी समुद्र गाईका बाछाका खुरले बनाएको खाल्डोमा जम्मा भएको पानीको कुण्ड जस्तै सामान्य हुन्छ अरे। ल हेर्नुहोस् त, यहाँ कति सानो कुरा लेखिदिएको छ। जुन व्यक्तिले भगवान श्री कृष्णको चरण कमलको खुट्टा समाएको छ भने त्यो व्यक्तिलाई यो संसार सागरको समुद्र नि सानो गाईको बाछाले टेकेको त्यो गाईको बाछाको खुरले बनाएको खाल्डो कत्रो हुन्छ र त्यो खाल्डोमा जमेको पानी कति हुन्छ, त्यो पानी बराबर हुन्छ अरे। अब परमपद अर्थात् वैकुण्ठ, जहाँ भौतिक कष्टहरू छैनन्, त्यस ठाउँमा यहाँ जस्तै पाइला पाइलामा कष्ट हुँदैन, आनन्दै आनन्द प्राप्त हुने त्यो ठाउँलाई प्राप्त गर्न सक्छ उसले। अज्ञानका कारणले गर्दा मानिसले यो भौतिक जगत दुःखमय छ, यहाँ प्रत्येक पाइलामा खतरा छ भन्ने कुरा बुझ्दैन। अज्ञानकै कारणले अल्पबुद्धि मनुष्यहरू सकाम कर्मद्वारा नै सुख पाइन्छ भन्ने ठानेर त्यस्तै कर्म गर्दै परिस्थितिसँग सामञ्जस्य गर्ने प्रयत्न गर्छन्। तिनीहरू यो संसारमा कहीँ पनि दुःख रहित जीवन दिन सक्ने कुनै भौतिक शरीर छैन भन्ने कुरा बुझ्दैन। जन्म मृत्यु बुढ्यौली र रोग जस्ता जीवनका कष्टहरू यो संसारमा जहाँ तहीँ विद्यमान छन्, तर जसले भगवानको नित्य सेवकका रूपमा आफ्नो वास्तविक अस्तित्वलाई बुझेको छ
यसै गरी जसले भगवानको स्वरूपलाई पनि बुझेको छ त्यही व्यक्तिले आफूलाई भगवानको प्रेम भक्तिमा संलग्न गराउन सक्छ अनि मात्रै त्यो व्यक्ति वैकुण्ठ लोकमा जाने योग्य हुन्छ। यदा ते मोह कलिलं बुद्धिर्व्यतितरिष्यति तदा गन्तसि निर्वेदं श्रोतव्यस्य श्रुतस्य च। जब तिम्रो बुद्धिले मोह रूपी ठूलो जंगललाई पार गर्छ नि अर्जुन, त्यसैमा तिमी पहिल्यै सुनिसकिएका अनि सुन्नुपर्ने सबै कुराप्रति विरक्त हुनेछौ। भगवानको भक्तिले गर्दा आज वैदिक कर्मकाण्डहरूप्रति विरक्ति भएका धेरै उदाहरण भगवानका महान भक्तहरूको जीवनमा देख्न पाइन्छ। जब मानिस भगवान श्री कृष्णलाई अनि श्री कृष्णसँग रहेको आफ्नो सम्बन्धलाई वास्तविक रूपले बुझ्न थाल्छ नि, त्यस समय ऊ एउटा अनुभवी भक्त भएर सकाम कर्मको रीतिरिवाजप्रति पूर्ण गरेर विरक्त हुन्छ। वैदिक विधि विधान अन्तर्गत पनि सबै किसिमका त्रिकाल सन्ध्याहरू, प्रातःकालीन स्नान, पितृतर्पण इत्यादि कुराहरू सबै कुराहरू उसले पूर्ण गर्दै गर्दै आउँछ अनि अन्तिममा भगवानको भक्ति गरेर सम्पूर्ण चीजलाई पार गरेर ऊ सिधै वैकुण्ठ लोक जान्छ। श्रुति विप्रतिपन्नाते यदा स्थास्यति निश्चला समाधावचला बुद्धि तदा योगमवाप्स्यसि। अर्जुन, जब तिम्रो मन वेदका आलंकारिक भाषाबाट विचलित हुने छैन अनि आत्माको अनुभूतिमा एकाग्र भएर स्थिर रहनेछ, तब मात्र तिमीले दिव्य चेतना प्राप्त गर्नेछौ। कुनै पनि व्यक्ति समाधिमा छ भन्नुको अर्थ पूर्णतया कृष्ण भक्तिमा भावित भएको छ भन्ने हुन्छ। अर्थात् पूर्ण समाधिमा रहँदा उसले ब्रह्म वा परमात्मा भगवानको अनुभूति गरिरहेको हुन्छ। व्यक्तिले आफूलाई भगवान श्री कृष्णको शाश्वत सेवक सम्झिनु नै आत्मा साक्षात्कारको सर्वोच्च पूर्णता हो। अर्जुन उवाच स्थित प्रज्ञस्य का भाषा समाधिस्थस्य केशव स्थितधिं किं प्रभास्येत किमासीत व्रजेत किम। अर्जुन भन्छन् भगवानसँग, हे कृष्ण, अध्यात्ममा लीन भएका व्यक्तिको पहिचान के हो? ती कसरी बोल्दछन् अनि तिनको भाषा कस्तो हुन्छ? ती कसरी बस्दछन् र कस्तो प्रकारले तिनीहरू हिँड्छन्? जसरी प्रत्येक व्यक्तिको उसको व्यक्तिगत स्थिति अनुरूपको एउटा विशेष लक्षण वा पहिचान हुन्छ, त्यसै गरी कृष्ण भक्तिमा लीन भएको व्यक्तिको पनि बोलाइ, हिँडाइ, सोचाइ र अनुभव गराइमा आफ्नै किसिमको विशिष्ट स्वभाव हुन्छ। जसरी एउटा धनी मानिसका केही विशेष लक्षण हुन्छन् जसका आधारमा त्यो धनी मानिस हो भन्ने बुझिन्छ। एउटा रोगीको केही विशेष लक्षण हुन्छन् जसद्वारा ऊ रोगी हो भन्ने बुझिन्छ। एउटा विद्वानका आफ्नै लक्षण पहिचान हुन्छन्। त्यस्तै प्रकारले कृष्ण भावना अमृत, जसले कृष्णको भावरूपी अमृतलाई पान गरेको छ, त्यसको पनि एउटा भिन्दै लक्षण हुन्छ। बोली, किनभने बोली नै कुनै पनि मानिसको सबैभन्दा महत्त्वपूर्ण गुण हो। भनिन्छ नि, बोलीबाट मूर्खको पहिचान हुन्छ। साँच्चै नै राम्रो पोसाक लगाएको एउटा मूर्खलाई तबसम्म चिन्न सकिँदैन जबसम्म ऊ बोल्दैन, तर जब ऊ बोल्दछ तुरन्त उसको वास्तविक रूप प्रकट हुन्छ। श्री भगवान उवाच प्रजहाति यदा कामान् सर्वान् पार्थमनोगतान् आत्मन्येवात्मना तुष्ट स्थिता प्रज्ञस्तदोच्यते। भगवानले भन्नुभयो, हे पार्थ, जब मानिसले मानसिक चिन्तनबाट इन्द्रिय तृप्तिका लागि उठ्ने सबै किसिमका इच्छाहरूलाई त्यागिदिन्छ, त्यसरी पवित्र भएको उसको मनले आफ्नै आत्मामा परम सन्तुष्टि प्राप्त गर्न थाल्दछ अनि मात्र त्यस्तो व्यक्तिलाई पावन तथा दिव्य चेतनामा अवस्थित मानिन्छ। श्रीमद् भागवतमा पनि भनिएको छ, पूर्ण रूपले भगवान श्री कृष्णमा वा भगवत भक्तिमा रहेको व्यक्तिमा महान ऋषिमा हुने सबै असल गुणहरू विद्यमान हुन्छन्। तर जो व्यक्ति कृष्ण भक्तिमा अवस्थित छैन
त्योसँग राम्रो योग्यता हुनै सक्दैन, किनभने ऊ आफ्नै मानसिक चिन्तनको आश्रयमा रहेको हुन्छ। त्यसैले यहाँ भनिएको छ कि मानिसले मानसिक चिन्तनद्वारा उत्पन्न भएका सम्पूर्ण विषय वासनालाई त्याग्नुपर्छ। कृत्रिम साधनले यिनलाई रोक्नु सम्भव छैन। यदि कोही भक्तसँग भक्तको भेट भयो भने अनि मात्रै त्यसलाई हामीले बुझ्न सक्छौँ। दुःखेष्वनुद्विग्नमना सुखेषु विगत स्पृह वीतराग भय क्रोधा स्थिताधिर मुनिरुच्यते। तीन तापहरूका बीचमा रहँदा पनि जसको मन विचलित हुँदैन वा सुखमा हुँदा जसको मन प्रफुल्लित हुँदैन, जो डर क्रोध र आसक्तिबाट मुक्त छ त्यसैलाई स्थित प्रज्ञ सन्त भनिन्छ। अर्जुन, वास्तविक निष्कर्षमा नपुगी मानसिक तर्क वितर्कद्वारा विभिन्न किसिमले मनलाई उत्तेजित पार्नु नै मुनि शब्दको अर्थ हो। भनिन्छ नि, प्रत्येक मुनिको दृष्टिकोण भिन्दा भिन्दै हुन्छ। जबसम्म एउटा मुनि अन्य मुनिहरूभन्दा भिन्न देखिँदैन तबसम्म त्यसलाई सही अर्थमा मुनि नै मान्न सकिँदैन। न चासा वृषि यस्य मतम न भिन्नम। महाभारत वन पर्व 313-317 मा भनिएको छ। तर भगवानद्वारा यहाँ उल्लेख गरिएको स्थितधि मुनि सामान्य मुनि भन्दा भिन्न हो। स्थितधि मुनि सधैँ कृष्ण भक्तिमा रहन्छ। ऊ आफ्ना सम्पूर्ण सृजनात्मक तर्क वितर्क भन्दा माथि उठिसकेको हुन्छ। उसलाई प्रशान्त निशेष मनोरथान्तर अथवा त्यस्तो व्यक्तिले मानसिक चिन्तनको स्तरलाई पार गरिसकेको हुन्छ र वासुदेव कृष्ण नै सबै हुनुहुन्छ भन्ने निष्कर्षमा पुगिसकेको हुन्छ। वासुदेव सर्वमिति समहात्मा सुदुर्लभ। त्यस्तालाई स्थित प्रज्ञ मुनि भनिन्छ। यः सर्वत्रानभिस्नेहः तत्तत्प्राप्य शुभाशुभं नाभिनन्दति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठितम्। यस भौतिक संसारमा जसले असल कुरा प्राप्त हुँदा हर्षित हुने अनि अशुभ कुरा आइपर्दा घृणा गर्ने गर्दैन नि, त्यही नै पूर्ण ज्ञानमा अवस्थित भएको व्यक्ति हो। भौतिक जगतमा सधैँ केही न केही उथलपुथल भइ नै रहन्छ, त्यो शुभ होस् या अशुभ। तर जो व्यक्ति यस्ता उथलपुथलबाट उत्तेजित हुँदैन, जो व्यक्ति शुभ र अशुभद्वारा अप्रभावित रहन्छ, त्यस्ता व्यक्तिलाई कृष्ण भक्तिमा दृढ रहेको सम्झिनुपर्छ। जबसम्म मानिस यो भौतिक जगतमा रहन्छ तबसम्म निरन्तर राम्रो र नराम्रो भइरहने सम्भावना हुन्छ, किनभने यो जगत द्वन्द्वपूर्ण छ। तर जो व्यक्ति कृष्ण भक्तिमा स्थिर छ त्यो व्यक्ति शुभ र अशुभद्वारा प्रभावित हुँदैन, किनकि त्यस समय ऊ सर्वमङ्गलमय भगवान श्री कृष्णका साथमा रहेको हुन्छ। श्री कृष्णमा अवस्थित यस्तो चेतनाले मानिसलाई पूर्ण दिव्यताको स्थितिमा पुर्याउँछ, जसलाई समाधि भनिन्छ। हरेक कुराहरू हामी यहाँ बुझ्दैछौँ दर्शक महानुभावहरू, किनकि यी सबै कुराहरू जब हामीले बुझ्दैनौँ तबसम्म हामीले गीता पढेको कुनै पनि अर्थ रहँदैन। त्यसैले भिडियोलाई लामो त हुन्छ, तर पनि भरसकमा प्रत्येक कुराहरू सम्झाएर बुझाउने प्रयास गर्दैछु। यदा संहरते चार्यं कुर्मङ्गानीव सर्वश इन्द्रियाणीन्द्रियार्थेभ्यः तस्य प्रज्ञा प्रतिष्ठिता। जसरी कछुवाले आफ्ना अङ्गहरूलाई खुम्च्याएर खोलभित्र समेट्छ, त्यसै गरी जसले आफ्ना इन्द्रियहरूलाई तिनका विषयबाट खिच्दछ, त्यही व्यक्ति नै दृढतापूर्वक पूर्ण चेतनामा स्थिर रहन्छ। जसले आफ्नो योजना अनुसार आफ्ना इन्द्रियलाई नियन्त्रण गर्न सक्छ, त्यही नै योगी हो। कछुवाले कुनै पनि समय आफ्ना इन्द्रियहरूलाई यानि कि अङ्गहरूलाई खिचेर खोलभित्र खुम्च्याउन सक्छ। कुनै विशेष उद्देश्यका लागि फेरि ती अङ्गहरूलाई बाहिर निकाल्न पनि सक्छ। त्यसै गरी कृष्ण भक्तिमा लागेका व्यक्तिले इन्द्रियहरू पनि भगवानको सेवा गर्ने विशेष प्रयोजनका लागि मात्र उपयोग गर्छन्। जस्तै भनौँ, आँखाले भगवानको दर्शन गरिदिन्छन्, मुखले दिव्य मधुर कथा वाचन गर्छन्, मिठो बोल्छन्, हातले भगवानको मन्दिरको सेवा गर्छन्, अनि यो शिरले सधैँ भगवान बस्ने त्यो दिव्य धामलाई प्रणाम गर्छन्।
विषया विनिवर्तन्ते निराहारस्य देहिन रसवर्जं रसोप्यस्य परम दृष्ट्वा निवर्तते। कुनै शरीर धारण गरेका जीव इन्द्रिय भोगबाट मुक्त भए पनि जसमा त्यसको वासना रहिरहन्छ, तर यदि त्यो भन्दा उत्कृष्ट रसको स्वाद उसले पाएमा विषय भोगको अभिरुचि समाप्त हुन्छ र ऊ कृष्ण भक्तिमा स्थिर हुन्छ। यततो यपि कौन्तेय पुरुषस्य विपश्चित इन्द्रियाणि प्रमाथीनि हरन्ति प्रसभं मन। हे अर्जुन, इन्द्रियहरू कति बलवान र वेगवान छन् भने तिनीहरूलाई नियन्त्रण गर्न प्रयत्नशील विवेकी मानिसको मनलाई पनि तिनले बलपूर्वक अपहरण गर्छन्। धेरै विद्वान ऋषि, दार्शनिक तथा अध्यात्मवादीहरू इन्द्रियमाथि विजय पाउने प्रयास गर्छन्, तर प्रयत्न गर्दा गर्दै पनि कहिलेकाहीँ तिनीहरू मध्येका केही महानतम व्यक्तिहरू पनि मानसिक विचलनले गर्दा भौतिक इन्द्रिय भोगको शिकार बन्न पुग्छन्। विश्वामित्र जस्ता महान ऋषि, पूर्ण योगी पनि मेनकाद्वारा पथभ्रष्ट भए, कामभोगमा लागे। यद्यपि उनी इन्द्रिय नियन्त्रणका लागि विभिन्न किसिमका योग साधना र तपस्यामा लागिरहेका थिए। अवश्य नै संसारको इतिहासमा यस्ता धेरै उदाहरणहरू पाइन्छन्। त्यसैले यो मनलाई भगवान श्री कृष्णको भक्तिमा लगाउनु। सबै मनः कृष्ण पदारविन्दयो वाचांसि वैकुण्ठ गुणानुवर्णन। तानि सर्वाणि संयस्य युक्त आसीत मत्पर वसे हि यस्येन्द्रियाणि तस्य प्रज्ञा प्रतिष्ठिता। जुन व्यक्तिले आफ्ना इन्द्रियहरूलाई पूर्णतया नियन्त्रणमा राखेको छ र आफ्नो चेतनालाई ममा स्थिर गरेको छ भने त्यही व्यक्ति स्थितप्रज्ञ हुन्छ। मद्भक्ति प्रभावेन सर्वेन्द्रिय विजय पूर्विका स्वात्मदृष्टि सुलभेति भाव। कृष्ण भक्तिको बलले मात्रै इन्द्रियहरूलाई वशमा गर्न सकिन्छ। यस सम्बन्धमा कहिलेकाहीँ आगोको उदाहरण पनि दिने गरिन्छ। हेर्नुहोस् है, जसरी दन्किरहेको आगोले कोठाभित्र रहेका सबै वस्तु डढाएर भस्म पारिदिन्छ, त्यसै गरी योगीका हृदयमा विद्यमान भगवान विष्णुले सबै प्रकारका अपवित्रताहरूलाई जलाइदिनुहुन्छ अनि योग सूत्रले पनि भगवान विष्णुको ध्यान गर्न भनेको छ, शून्यको होइन। ध्यायतो विषयान् पुंस संगस्तेषुपजायते संगात् संजायते काम कामात् क्रोधोऽभिजायते। इन्द्रियका विषयहरूको चिन्तन गर्दा गर्दै मानिस तिनै विषयमा आसक्त हुन्छ। यस्तो आसक्तिबाट काम उत्पन्न हुन्छ अनि कामबाट क्रोध उत्पन्न हुन्छ। तर जो व्यक्ति भगवानको भक्तिमा लागेको छ त्यसलाई न काम उत्पन्न हुन्छ, न क्रोध उत्पन्न हुन्छ, न आसक्ति नै उत्पन्न हुन्छ। किनभने विषय सुखको एउटा सानो विचारले पनि उसलाई इन्द्रिय तृप्तिका निमित्त उत्तेजित बनाइदिन्छ। क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। अर्जुन, क्रोधबाट पूर्ण मोह उत्पन्न हुन्छ। मोहबाट स्मरण शक्ति भ्रमित हुन्छ। स्मरण शक्ति भ्रमित भएपछि बुद्धिनाश हुन्छ। जब बुद्धि हराउँछ मानिस यो संसार रूपी कुवामा फेरि फस्छ। राग द्वेष वियुक्तैस्तु विषयानिन्द्रियैश्चरान् आत्मवश्यैर्विधेयात्म प्रसादमधिगच्छति। तर सम्पूर्ण राग र द्वेषबाट मुक्त भएको अनि स्वतन्त्र नीति नियमहरूद्वारा आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्ने व्यक्तिले भगवानको पूर्ण कृपा प्राप्त गर्न सक्दछ। प्रसादे सर्वदुःखानां यानिरस्योपजायते प्रसन्नचेतसो यासु बुद्धि पर्यवतिष्ठते। अर्जुन, यसरी कृष्ण भक्तिमा सन्तुष्ट रहने व्यक्तिका लागि संसारका तिनै किसिमका भौतिक कष्टहरू धेरै समय रहनै सक्दैन। यस किसिमको तृप्त चेतनामा रहने व्यक्तिको बुद्धि चाँडै नै स्थिर हुन्छ।
नास्ति बुद्धिरयुक्तस्य न चायुक्तस्य भावना न चाभावयत शान्ति रसान्तस्य कुतः सुखम। जो व्यक्ति कृष्ण भक्तिमा रहेर भगवानसँग जोडिएको छैन त्यो व्यक्तिको न बुद्धि नै दिव्य हुन सक्छ न मन नै स्थिर हुन सक्छ। अस्थिर मन भएका व्यक्तिले शान्ति प्राप्त गर्नु सम्भव छैन र शान्ति बिना सुख कसरी पाउन सकिन्छ। भगवानको भक्ति नगरिकन, भगवानको पूजा नगरिकन, भगवानको सेवा नगरिकन, दीन दुखी अनाथहरूको सेवा नगरिकन कसरी हामीले भक्ति प्राप्त गर्न सक्छौँ? त्यो भक्ति त्यतिखेर प्राप्त हुन्छ रे जब हामीले गरेका कर्मबाट अरू व्यक्तिको मन खुसी हुन्छ। इन्द्रियाणां हि चरतां यन्मनोनुविधीयते तदस्य हरति प्रज्ञां वायुर्नावमिवाम्भसि। जसरी पानीमाथिको डुङ्गालाई शक्तिशाली हावाले हुत्याएर एकातिर पुर्याइदिन्छ नि अर्जुन, त्यसै गरी विचरणशील इन्द्रियहरूमध्ये कुनै एकमा एकाग्र भएको मनले मानिसको बुद्धिलाई नै हरण गरिदिन्छ। जबसम्म सम्पूर्ण इन्द्रियहरू भगवानका सेवामा लाग्दैन, अर्थात् तीमध्ये कुनै पनि एउटा इन्द्रिय मात्र भगवानको सेवामा लाग्यो भने फेरि त्यसले विस्तारै अरू सबै इन्द्रियहरूलाई कन्ट्रोल गर्न सक्छ। तस्माद् यद्यस्म महाबाहो निगृहीतानि सर्वश इन्द्रियाणि इन्द्रियार्थेभ्यः तस्य प्रज्ञा प्रतिष्ठिता। त्यसैले हे महाबाहो अर्जुन, जसका इन्द्रियहरू आफ्ना विषयबाट पूर्णतः हटेर नियन्त्रणमा आएका छन् त्यसैको बुद्धिलाई निस्सन्देह स्थिर बुद्धि मान्नुपर्छ। या निशा सर्वभूतानां तस्यां जागर्ति संयमो यस्यां जागृति भूतानि सा निशा पश्यतो मुने। जुन समय सबै जीवहरूका लागि रात्रि हुन्छ त्यसमा आत्मसंयमी पुरुष जागा हुन्छन् र जब सबै जीवहरू जागेको समय हुन्छ नि आत्मदर्शी मुनिका लागि त्यो रात्रि हुन्छ। अपूर्यमाण मचल प्रतिष्ठम समुद्रमाप प्रविशन्ति यद्वत् तद्वत् कामायं प्रविशन्ति सर्वे स शान्ति माप्नोति न कामकामी। जसरी सधैँ परिपूर्ण र अचल रूपमा प्रतिष्ठित समुद्रमा नदीहरू प्रवेश गर्दछन् त्यसै गरी स्थिर चित्त भएका व्यक्तिका हृदयमा पनि विभिन्न इच्छाहरू नित्य प्रवेश गर्छन् अनि बिलाउँछन् पनि। त्यस्तै स्थिर व्यक्तिले मात्र शान्ति प्राप्त गर्न सक्छन्, तर विषयको इच्छा भएका व्यक्तिले त्यो शान्ति पाउँदैन। महासागर सधैँभरि जलले परिपूर्ण नै रहन्छ, विशेष गरी वर्षायाममा अझ बढी पानीको कारणले झन् परिपूर्ण हुनुपर्ने हो, तर समुद्र सधैँभरि एकै नास नै स्थिर रहन्छ। न यो कहिले उत्तेजित हुन्छ न कहिले आफ्नो किनारको सीमालाई नै उल्लङ्घन गर्छ। यस्तै स्थिति हुन्छ जो व्यक्ति भगवानको भक्ति गरेको छ। विहाय कामान्य सर्वान् पुमांश्चरति निस्पृह निर्ममो निरहंकार स शान्तिमधिगच्छति। जसले इन्द्रिय तृप्तिका सबै चाहनालाई छोडेको छ र जो इच्छाहरूबाट पनि मुक्त छ, जसले सम्पूर्ण ममतालाई पनि छोडेको छ, अहंकार शून्य बनेको छ भने त्यही व्यक्तिले मात्र वास्तविक शान्ति प्राप्त गर्न सक्छन्। म हुँ भन्ने झुटो भावनालाई त्यागेर आफूलाई भगवान श्री कृष्णको शाश्वत दास सम्झेर भगवानको भक्ति गरेको छ भने मात्रै त्यसले परम आनन्द प्राप्त गर्न सक्छ अनि शान्ति प्राप्त गर्छ। एषा ब्राह्मी स्थितिः प्रार्थ नैनां प्राप्य विमुह्यति स्थित्वा स्यमन्तकालेऽपि ब्रह्म निर्वाणमृच्छति। यो आध्यात्मिक तथा ईश्वरीय जीवनको मार्ग हो। दर्शक महानुभावहरू, जसलाई प्राप्त गरेपछि मानिस मोहित हुँदैन। हे प्रथापुत्र अर्जुन, जीवनको अन्तिम अवस्थामा पनि यस्तो स्थितिमा पुग्ने मानिस
भगवानको धाममा प्रवेश गर्न सक्दछन्। हुन त सक्दछ कुनै व्यक्तिले तुरन्तै वा एक सेकेन्डमा पनि दिव्य जीवन अथवा कृष्ण भक्तिमा जीवन प्राप्त गर्न सकोस्, वा कसैले लाखौं लाख जन्मपछि पनि त्यस्तो स्थिति पाउन सक्दैन। यो केवल सत्यलाई स्वीकार्नु मात्रै पर्छ, हामीले बुझ्ने विषय हो। महाराज खट्वाङ्गले आफ्नो मृत्युको केही क्षण अगाडि मात्र भगवान श्री कृष्णमा समर्पित भए, जीवनको यही दिव्य अवस्था प्राप्त गरेका थिए। भने निर्वाणको अर्थ भौतिक जीवन प्रक्रियाको समाप्ति हो। बौद्ध दर्शन अनुसार यो भौतिक जीवन समाप्त भएपछि केवल शून्य मात्र बाँकी रहन्छ। तर भगवत गीताको शिक्षा यो भन्दा भिन्न छ, जस अनुसार यो भौतिक जीवनको समाप्ति पछि नै वास्तविक जीवन सुरु हुन्छ। स्थूल दृष्टि भएका भौतिकवादीहरूका लागि यो भौतिक जीवन पद्धति एक दिन समाप्त हुन्छ भन्ने जान्नु पर्छ। तर आध्यात्मिक रूपले उन्नत व्यक्तिहरूका लागि यो भौतिक जीवन पछि पनि अर्को जीवन छ। यो जीवनको अन्त्य हुनुभन्दा अगाडि यदि कसैले सौभाग्यवश कृष्ण भक्ति प्राप्त गर्न सकेमा त्यसले तुरन्तै ब्रह्म निर्वाणको स्थिति प्राप्त गर्छ। भगवानको प्रेमा भक्ति र भगवत धाम कुनै अन्तर छैन यसमा। ती दुवै परमपद भएका हुनाले भगवानको दिव्य प्रेम भक्तिमा संलग्न हुनु नै आध्यात्मिक धाम प्राप्त गर्नु हो। भौतिक जगतमा इन्द्रिय तृप्तिका लागि काम हुने गर्छ, आध्यात्मिक जगतमा कृष्ण भक्तिमय कार्यहरू हुन्छन्। यो जीवनमै कृष्ण भक्तिमा प्राप्ति हुने तत्काल ब्रह्म प्राप्ति हुनु जस्ता हुन्छन्। तर कृष्ण भक्तिमा अवस्थित भएको व्यक्तिलाई निश्चित रूपले पहिले नै भगवत धाम प्रवेश गरिसकेको हुन्छ। ब्रह्म भौतिक स्थिति पदार्थको ठिक विपरीत हुनुहुन्छ। त्यसैले ब्राह्मी स्थितिको अर्थ हुन्छ भौतिक क्रियाकलापका स्तरमा नहुनु भन्ने हुन्छ। भगवत गीतामा भगवानको भक्तिलाई मुक्त अवस्था मानिएको छ। सगुणान समति त्यैतान ब्रह्म भूयाय कल्पते। अत ब्राह्मी स्थिति भनेको भौतिक बन्धनबाट मुक्ति हुनु हो। र यसरी जुन व्यक्तिले आफ्नो तन मन वचन कर्मद्वारा भगवानको भक्ति गर्छ, भगवानको सेवा गर्दछ भने त्यसका सम्पूर्ण कार्यहरू पूर्ण हुन्छन् अनि उसले चिताएको काम पनि पूरा हुँदै जान्छ। दर्शक महानुभावहरू, यसरी भगवानले गीताको सार संक्षिप्त दिव्य कथा दोस्रो अध्यायको कथालाई यही पूर्ण गर्नुभएको छ। अब अगाडि हामी तेस्रो अध्यायमा प्रवेश गर्नेछौँ, जहाँ कर्मयोगको वर्णन गरिनेछ। भगवान श्री कृष्ण र अर्जुनको संवाद रहनेछ अनि भगवान भक्तिका साधनाहरू, कर्मयोगको विधि, कर्म कसरी गर्ने, यी सबै कुराहरूको वर्णन अब हामीले तेस्रो अध्यायमा श्रवण गर्नेछौँ। आज दोस्रो अध्यायको दिव्य कथा हामीले श्रवण गरिसकेका छौँ र यिनै कथा प्रसङ्गको साथसाथै आजको बसाइबाट म हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। हवस् त बिदा दिनुहोस् है।